Dzongu, Yuksam via Goecha-La. यो जुन चाहिँ हाम्रो ट्रेकिङ रेकी हुँदैछ हाम्रो फ्रम डिपार्टमेन्ट अब सर्कसको उसमा गार्डन्समा यो हाम्रो जुन चाहिँ यो रेकी प्रोग्राम हुँदैछ दिस विल द फर्स्ट अफ इट्स काइन्ड इन दिस एरिया र यसमा हामीले जङ्गुदेखि गोचालासम्म जुन चाहिँ मेन टार्गेट चाहिँ छ सात दिनको जुन चाहिँ अननोन अहिलेसम्म कसैले एक्सप्लोर नगरेको रुटलाई हामीले रेकी गर्दैछ र यसमा हामीलाई छदेखि सात दिन लाग्छ होला र टोटल यो ओपन गऱ्यो भने हामीले गोचाला भए गएर हामीले यक्सम कनेक्टिभिटी गराउँदैछ र यसमा बाह्र दिनको ट्रेक हुन्छ डिस्टेन्स विल बी अप्रोक्सिमेटली 110 किलोमिटर यसमा हाम्रो 22 टिम मेम्बर छ हाम्रो यहाँ दवा सर छ यहाँ हुनुहुन्छ हाम्रो अस्तिको ट्रेनिङको गाइडहरू पनि इन्क्लुड गराएको छ यसमा अल एक्सपर्ट्स टिम आर इन्क्लुडेड इन दिस टिम जुन चाहिँ टेक्निकल क्वेसनहरू थियो उहाँ काजी शेर्पा साहबबाट तपाईँले प्राप्त गर्नुभयो र एक्चुली सिक्किममा चाहिँ यो ट्रेकिङ एक्टिभिटी को ठुलो युएसपी छ सिक्किममा र प्राय हाम्रो डोमेस्टिक ट्राभलरभन्दा पनि बेसी मात्रामा चाहिँ फरेन टुरिस्टहरूले ट्रेक गर्ने गर्छ र हाम्रो प्राय प्राय जस्तै वर्ल्ड फेमस ट्रेक रुट्सहरू सिक्किममा छ जस्तै गोचिला ट्रेक हाम्रो 12 नम्बर इन द वर्ल्ड आउँछ त्यसले गर्दाखेरि सिक्किममा ट्रेकिङ पोटेन्सियल पनि बहुतै छ त्यसले गर्दा हामीले जहाँ जहाँ पोटेन्सियल छ त्यसलाई नयाँ ट्रेक रुटहरू हामीले खोल्ने गर्छौँ साथै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फर द ट्रेकिङ र यो नयाँ ट्रेकिङ अहिले जुन चाहिँ हामीले डिस्कभर गर्दैछौँ र उहाँहरू जानुहुँदैछ 22 टिम यो एक्सपिडिसन कम डिस्कभरी अफ द न्यू ट्रेकिङ ट्रेक हो र उहाँहरूले यो राखिसकेपछि हामीले यसमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट के गर्नुपर्ने त्यो हामीले गरेर ट्रेकिङ एक्टिभिटिज इन सिक्किमलाई अझै प्रमोट गर्ने थ्याङ्क यू आई थिङ्क इन फ्युचर जेनेरेट रेभेन्यू एम्प्लोइमेन्ट सो सब त्यो हेरेर र टेक्निकली त उहाँहरूले गर्नुहुन्छ लाइक कहाँ कहाँ लक क्याबिन्सहरू बनाउनुपर्छ यसरी एमडिटिजहरू र कहाँ कहाँ टेन्टहरू पिच गर्नुपर्छ विल बी लुकिङ एट दोज एङ्गल्स अन्त सिन्स गाइजद्वारा अलरेडी एक्सप्लेन कसरी गर्नेछ भनेर सो आई विस द टिम बेस्ट अफ लक त्यति हो थ्याङ्क यू सक्सेस भयो भने हामी कहीँ न कहीँ यसको राम्रो प्रकारले भेट सर यसको हामी क्याम्प नाम राखेर जान्छ दिस भेरी भेरी नेसेसरी र क्याम्प 1 र क्याम्प 2 जुन चाहिँ रिभर साइडमा छ तपाईँलाई याद छ त्यहाँदेखि यतापट्टि रिभर छ त्यो रिभर हामी जस्तै हाम्रो मोनेस्ट्री ट्र्याक पनि भन्छ त्यहाँदेखि यो ग्रिन लेक ट्र्याकहरू टोटल 7 छ वेस्ट सुप्रिम म्याक्सिमम छ टोटल डिजिग्नेटेड ट्र्याक हाम्रो 31 छ कसैको डिग्री अफ डिफिकल्टी पिरियड अफ ट्र्याकिङ त्यो गरेर चाहिँ क्याटेगोराइज गरेको छ कतिवटा ट्रेकिङमा चाहिँ हामीले विदाउट अर्गनाइज ट्रेकिङ हामी एक्टिभिटी गर्नु दिँदैन किनभने त्यस्तो हादसाहरू धेरै भएको छ पहिला तामजे ट्रेकिङमा पहिला एउटा ग्रुप अफ स्टुडेन्ट्स फ्रम कलेज दे गट लस्ट अन्त पछि कति खोज्दा पनि भएन त्यसले गर्दाखेरि कतिवटा चाहिँ हामीले अब ट्रेकिङको पनि थुप्रै उयो छ जस्तै हामीले ब्याक प्याकर्सको लागि है अर्गनाइज ट्रिप कोही टी हाउस ट्रेकिङ भन्छ त्यो चाहिँ घर घर जाँदै ट्रेकिङ गर्छ र हामी हाम्रो चाहिँ के हुन्छ भने अब यति राम्रो ट्रेक रुटको पोटेन्सियल पनि छ र हाम्रो चाहिँ एफर्ट्स के हुन्छ भने यो जति पनि ट्रेक रुट्सहरू छ त्यसलाई चाहिँ कस्तो प्रकारले सबभन्दा राम्रो बनाउने हामीले